नमस्ते नमस्कार साथीहरू। आज चाहिँ समसामयिक अपडेट प्रश्न उत्तर चाहिँ 5 लिएर आइसकेको छ तपाईहरुको समक्ष। हाम्रो ई नेपाल क्विज युट्युब च्यानलमा स्वागत छ। सम्पूर्ण लोक सेवा तयारी गर्दै बस्नुभएका खरिदार शोभा अधिकृत सर बसेर चाहिँ तपाईहरु तयारी गर्दै बस्नु भएको छ भने हाम्रो युट्युब च्यानल तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। हामी चाहिँ समसामयिक अपडेटहरु चाहिँ क्वेशनहरु चाहिँ प्रस्तुत गर्ने गरिरहेको छौं। र साथीहरु अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकन दबाइदिनु होला र भिडियोलाई लाइक गरिदिनुहोस्। ल आजको भिडियो चाहिँ सुरु गरौँ। सन् 2021 को टेम्पल्टन पुरस्कारबाट कसलाई सम्मानित गरिएको छ? टेम्पल्टन पुरस्कार 2021 यो सम्बन्धी क्वेशन राख्नेछु र अझै धेरै सम्बन्धी रहेको छ क्वेशन। यसको सही आन्सर रहेको छ जेन गुडल रहेको छ, जेन गुडल। त्यस्तै गरी जेन गुडल को हुन्? जेन गुडल को हुन्? यसको सही आन्सर रहेको छ प्रिमेटोलोजिस्ट, संरक्षणवादी र विश्व प्रसिद्ध पर्यावरणविद रहेको हुन्। अनि त्यस्तै गरी उनको कुन कार्यको लागि उक्त पुरस्कार प्रदान गरिएको? उनको कुन कार्यको लागि उक्त पुरस्कार प्रदान गरिएको? जनावरको बौद्धिकता र मानवता सम्बन्धमा जीवनभर गरेको कार्यलाई आधार मानि चाहिँ यो पुरस्कार प्रदान गरिएको। त्यस्तै गरी अर्को क्वेशन रहेको छ उनले विशेष गरी कुन जीवमा अनुसन्धान गरेकी थिइन्? उनले चाहिँ कुन जीवमा चाहिँ अनुसन्धान गरेकी थिइन्? नाम रहेको छ चिम्पान्जीमा चाहिँ अनुसन्धान गर्दाखेरि उनलाई चाहिँ पुरस्कार दिएका थिए है। त्यस्तै गरी अर्को क्वेशन छ यस प्रकार टेम्पल्टन पुरस्कार कुन प्रयोजनका लागि प्रदान गरिन्छ? यो पुरस्कार त्यस्ता व्यक्तिहरूलाई प्रदान गरिन्छ जसको अनुकरणीय उपलब्धिहरू सर जोन टेम्पल्टनको परोपकारी दर्शनलाई अगाडि बढाउन मद्दत गर्दछन् र विज्ञानको शक्तिलाई उपयोग गरी ब्रह्माण्ड र मानव जातिको स्थान र उद्देश्यका गहिरा प्रश्नहरूको चाहिँ अन्वेषण गर्ने कार्य शारीक हुन्छन्। यो पुरस्कारको स्थापना चाहिँ कहिले भएको थियो? यो पुरस्कारको स्थापना कहिले गरिएको थियो भन्दाखेरि सन् 1972 मा चाहिँ भएको थियो। तपाईहरु नोट पनि गर्न सक्नुहुन्छ है। ल यो पुरस्कारको स्थापना कसले गरेका थिए? यो पुरस्कारको चाहिँ स्थापना कसले गरेका थिए? यसको सही आन्सर रहेको छ जोन टेम्पल्टनले चाहिँ गरेका थिए। हाल यो पुरस्कार कसले वितरण गरिरहेको छ? यो पुरस्कार चाहिँ कसले वितरण गरिरहेको छ? जोन टेम्पल्टन फाउन्डेसनले है। त्यस्तै गरी अर्को क्वेशन पनि रहेको छ यस पुरस्कारको धनराशि कति रहेको छ? यस पुरस्कारको धनराशि कति रहेको छ? 1.1 मिलियन बेलायती पाउन्ड रहेको छ। त्यस्तै गरी अर्को रहेको छ यो पुरस्कार कहिलेबाट वितरण गर्न सुरु गरिएको हो? यो पुरस्कार कहिलेबाट वितरण गर्न सुरु गरिएको हो? सन् 1973 बाट। त्यसै गरी यो पुरस्कार पाउने प्रथम व्यक्ति को हुन्? यो पुरस्कार पाउने प्रथम व्यक्ति को हुन्? मदर टेरेसा रहेको छ, मदर टेरेसा। त्यस्तै गरी विश्व थाइराइड दिवस 2021 यो सम्बन्धी हामी चाहिँ क्वेशन प्रस्तुत गर्न गइरहेको छौं। प्रत्येक वर्ष विश्व थाइराइड दिवस कहिले मनाइन्छ? कहिले मनाइन्छ? प्रत्येक वर्ष चाहिँ विश्व थाइराइड दिवस कहिले मनाइन्छ? मे 25 मा चाहिँ यो दिवस मनाइन्छ। विश्व थाइराइड दिवस कहिलेबाट मनाउन सुरुवात गरिएको हो? विश्व थाइराइड दिवस कहिलेबाट मनाउन सुरुवात गरिएको हो? सन् 2008 सालबाट चाहिँ। त्यस्तै गरी सन् 2021 मा मनाइएको विश्व थाइरोइड दिवसको नारा के रहेको थियो? थाइरोइड दिवसको नारा चाहिँ के रहेको थियो 2021 को? मदर बेबी लोडिङ द इम्पोर्टेन्स अफ लोडिङ अन द वुमन एन्ड हर बेबी रहेको थियो। त्यस्तै गरी थाइरोइड के हो? थाइरोइड के हो? ल छिटो भन्नुहोला।
थाइरोइड के हो? एक प्रकारको इन्डोक्राइन ग्रन्थि हो। त्यस्तै गरी थाइरोइड ग्रन्थि कुन आकारको हुन्छ? थाइरोइड ग्रन्थि चाहिँ कुन आकारको हुन्छ? पुतली आकारको हुन्छ। त्यस्तै गरी थाइरोइड ग्रन्थिले कति प्रकारका हर्मोन उत्पादन गर्दछ? थाइरोइड ग्रन्थिले कति प्रकारको हर्मोन उत्पादन गर्दछ? 2 प्रकारको। त्यस्तै गरी थाइरोइड ग्रन्थिले उत्पादन गर्ने हर्मोनको नाम चाहिँ के हो? यसको सही आन्सर रहेको छ थाइरोक्सिन र ट्राइडोथाइरोनिन। त्यस्तै गरी लियोन ओपन 2021 को विजेता चाहिँ को भएको हो भन्दाखेरि यो सम्बन्धित टपिक रहेको छ र यो सम्बन्धी चाहिँ क्वेशन यस प्रकार रहेको छ। लियोन ओपन 2021 टेनिस प्रतियोगिताका उपाधि कसले जिते? यसको सही आन्सर रहेको छ स्टेफानोस स्तिसिपास कुन देशका नागरिक हुन्? स्तिसिपास कुन देशका नागरिक हुन्? ग्रीस देशका। त्यस्तै गरी अर्को क्वेशन रहेको छ उनले फाइनलमा कसलाई कति सेटले हराई उक्त उपाधि जिते? यो उपाधि 2021 को उपाधि चाहिँ उनले कति हराई उक्त उपाधि जिते त भन्दाखेरि क्यामरोन नोइरियालाई 6-3 लियोन ओपन कसको कोर्टमा खेलाइने खेल हो? लियोन ओपन कस्तो कोर्टमा खेलाइने खेल हो? माटोमा। त्यस्तै गरी यो खेल कहिलेबाट खेलाउन सुरुवात गरिएको हो? यो खेल चाहिँ कहिलेबाट खेलाउन चाहिँ सुरुवात गरिएको? यसको सही आन्सर रहेको छ सन् 2017 बाट। त्यस्तै गरी यो खेल कहाँ आयोजना गरिन्छ? यो खेल कहाँ आयोजना गरिन्छ? यसको सही आन्सर रहेको छ फ्रान्सको लियोन शहरमा। त्यस्तै गरी अर्को क्वेशन रहेको छ हालसालैका वर्षमा चाहिँ यो उपाधि जित्ने खेलाडीका बारेमा जानकारी राखौँ रहेको छ। यसको चाहिँ तिथिमिति रहेछ वर्ष चाहिँ 2017 विजेता देश चाहिँ विल्फ्राइड है अनि विल्फ्राइड सोगा फ्रान्सस अनि सन् 2018 मा चाहिँ डोमिनिक थेम र अस्ट्रेलिया रहेको छ र 2019 बोनाइट पेरी फ्रान्सस रहेको छ र 2020 कोभिड कारण स्थगित सन् 2021 स्टेफेनोस स्तिसिपास ग्रीस रहेको छ। मोनाको ग्रेट पिक्स 2021 सम्बन्धी अब क्वेशन रहेको छ यो कुन खेलसँग सम्बन्धित रहेको छ? मोनाको ग्रेट पिक्स चाहिँ यो खेल कुनसँग सम्बन्धित रहेको छ? यो खेल फर्मुला 1 मोटर रेसिङसँग सम्बन्धित रहेको छ र सन् 2021 को मोनाको ग्रेट पिक्स कसले जितेको छ? सन् 2021 को मोनाको ग्रेट पिक्स कसले जितेको छ? म्याक्स भर्स्ट्यापनले चाहिँ। सन् 2020 मा यो खेल आयोजना भएको थिएन भने सन् 2019 को उपाधि कसले जितेको थियो? 20 मा चाहिँ आयोजना भएको थिएन तर 19 को चाहिँ को जितेको थियो उपाधि? लुइस हामिल्टन। यो खेल सर्वप्रथम कहिले खेलाइएको थियो? सर्वप्रथम चाहिँ कहिले खेलाइएको थियो यो खेल? सन् 1929 मा। त्यस्तै गरी सन् 2021 को अन्तर्राष्ट्रिय डबलिङ साहित्यिक पुरस्कार चाहिँ सम्बन्धमा क्वेशन रहेको छ सन् 2021 को अन्तर्राष्ट्रिय डबलिङ साहित्यिक पुरस्कार कसले प्राप्त गर्यो? यसको सही आन्सर रहेको छ भ्यालेरिया लुइसेलीले मेक्सिको है। उनलाई उक्त पुरस्कार कुन उपन्यासका लागि प्रदान गरिएको हो? लस्ट चिल्ड्रेन एचिभ। अन्तर्राष्ट्रिय डबलिङ पुरस्कारको राशि कति रहेको छ? अन्तर्राष्ट्रिय डबलिङ पुरस्कारको राशि कति रहेको छ?
1,00,000 रहेको छ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, अन्तर्राष्ट्रिय डब्लिङ साहित्यिक पुरस्कार कहिलेबाट प्रदान गर्न थालिएको हो? सन् 1996 बाट। त्यस्तै गरी सन् 2020 मा यो पुरस्कार कसलाई प्रदान गरिएको छ? सन् 2020 मा यो पुरस्कार कसलाई प्रदान गरिएको छ? अन्ना बर्न्स आयरल्यान्डमा चाहिँ सन् 2020 मा उनलाई कुन कृतिका लागि उक्त पुरस्कार प्रदान गरिएको थियो? मिल्कमन। अन्टार्कटिकामा हालसालै टुक्रिएको विशाल हिमशिला चाहिँ सम्बन्धमा क्वेसनहरू रहेको छ। अन्टार्कटिकामा हालसालै टुक्रिएको विशाल हिमशिलालाई के नामले दिएको छ? त्यो हिमशिलाको नाम चाहिँ के रहेको छ? A76 रहेको छ। यो टुक्रिएको हिमशिलालाई सर्वप्रथम कसले पत्ता लगाएको थियो? चाहिँ त्यो अन्टार्कटिकामा चाहिँ टुक्रिएको हिमशृङ्खलाको नाम चाहिँ हामीले सुन्नुभयो A76 र त्यो चाहिँ कसले पत्ता लगाएको थियो? ब्रिटिस अन्टार्कटिका सर्भेन्ट टोलीले चाहिँ पत्ता लगाएको थियो। यो हिमशिलाको कति क्षेत्रफलको छ? यो हिमशिलाको कति क्षेत्रफल छ? 4320 वर्ग किलोमिटर। त्यस्तै गरी यो हिमालको अधिकतम लम्बाइ र चौडाइ कति रहेको छ? 170 किलोमिटर लम्बाइ र 25 किलोमिटर चौडाइ रहेको छ। हाल यो हिमशिला टुक्रिएर कुन सागरमा तैरिरहेको छ? हाल यो हिमशिला टुक्रिएर कुन सागरमा तैरिरहेको छ? बैडेल सागरमा चाहिँ तैरिरहेको छ। अन्टार्कटिकाको कुन भागबाट यो टुक्रिएको थियो? अन्टार्कटिकाको कुन भागबाट यो टुक्रिएको थियो? रोनेन आइससेलबाट चाहिँ टुक्रिएको थियो। विश्वको सबैभन्दा ठुलो हिमशिला चाहिँ कुन हो? विश्वको सबैभन्दा ठुलो हिमशिला कुन हो? द मोनस्ट A68 यो लार्सेन सागरमा तैरिरहेको छ। सागरमा तैरिरहेको छ। लार्सेन सागरमा तैरिरहेको छ। यो हालसालैको एक अध्ययन अनुसार अन्टार्कटिका कुन वर्षसम्म जलवायु परिवर्तन बिन्दुमा पुग्ने देखाइएको छ? यसको सही आन्सर रहेको छ सन् 2060 सम्म। त्यस्तै गरी काङ्गोस नयाँ प्रधानमन्त्री, काङ्गोसको चाहिँ नयाँ प्रधानमन्त्री सम्बन्धमा चाहिँ क्वेसनहरू रहेको छ। भन्नुपर्दाखेरि हालसालै काङ्गोको चाहिँ नयाँ प्रधानमन्त्री को चयन भएका छन्? कोलिनेट माकुसो। त्यस्तै गरी उनी कहिले काङ्गोसोको प्रधानमन्त्री चयन भएका थिए? काङ्गोसोको चाहिँ प्रधानमन्त्री चयन भएका थिए होइन, नियुक्ति भएका थिए। अनि त्यो उनका चाहिँ चयन भएका थिए कहिले चाहिँ है? त्यो डेट रहेको छ मे 12, 2021 मा चाहिँ भएको थियो। त्यस्तै गरी विश्व कछुवा दिवस, विश्व कछुवा दिवस कहिले मनाइन्छ? पहिले यो धेरै नै इम्पोर्टेन्ट रहेको छ। मे 23 तारिखमा है। यो दिवस कहिलेदेखि मनाउन थालिएको? यो दिवस सन् 2000 बाट मनाउन थालिएको हो। त्यस्तै गरी नाइजेरियाका आर्मी प्रमुखको निधन, यो सम्बन्धमा अब नाइजेरियाका आर्मी प्रमुखको निधन। नाइजेरियाका आर्मी प्रमुख जेनरल इब्राहिम एटहरूको निधन कहिले भएको हो? सन् 2021 मे 21 मा चाहिँ। त्यस्तै गरी उनको निधन कसरी भएको थियो? प्लेन दुर्घटनामा चाहिँ भएको थियो। त्यस्तै गरी इन्टरनेसनल मिसिङ चिल्ड्रेन डे है, इन्टरनेसनल मिसिङ चाहिँ चिल्ड्रेन डे प्रत्येक वर्ष कहिले मनाइन्छ? मे 25 मा। त्यस्तै गरी फॉरगेट मी नॉट फ्लावर कुन विश्व चाहिँ दिवससँग सम्बन्धित रहेको छ? इन्टरनेसनल मिसिङ चिल्ड्रेन डेसँग। महिला विश्वकप फुटबल अन्डर 17 रहेको छ र यो सम्बन्धमा अब केही क्वेसनहरू राख्नेछु।
त्यस्तै गरी सन् 2021 मा फिफा महिला विश्वकप अन्डर 17 कुन देशमा आयोजना हुँदैछ है, हुँदैछ ल छिटो भन्नुहोला, भारतमा। त्यस्तै गरी अर्को क्वेसन आएको छ, उक्त प्रतियोगिता कहिले आयोजना हुँदैछ? यसको सही आन्सर रहेको छ सन् 2021 अक्टोबर 11 देखि 30 सम्म। त्यस्तै गरी विश्व G20 स्वास्थ्य शिखर सम्मेलन सम्बन्धमा चाहिँ क्वेसन, हालसालै विश्व G20 स्वास्थ्य शिखर सम्मेलन कहिले आयोजना भयो? यसको सही आन्सर भन्नुपर्दा सन् 2021 मे 21 मा चाहिँ भएको थियो। त्यस्तै गरी सन् 2021 को विश्व G20 स्वास्थ्य शिखर सम्मेलन कुन देशले आयोजना गरेको हो? यसको सही आन्सर भन्नुपर्दाखेरि इटाली रहेको छ है। त्यस्तै गरी जर्मनीका नयाँ फुटबल प्रशिक्षक, त्यस्तै गरी जर्मनीका राष्ट्रिय फुटबल टोलीको प्रशिक्षकका रूपमा कसलाई नियुक्ति गरिएको छ? हान्सी फ्लिकलाई चाहिँ नियुक्ति गरिएको छ। उनले कहिलेदेखि कार्यभार सम्हाल्दैछन्? जुलाई 1 देखि चाहिँ सम्हाल्दैछन्। त्यस्तै गरी हाल उनी व्यावसायिक रूपमा कुन क्लबको प्रशिक्षकका रूपमा अनुबन्ध छन्? यसको सही आन्सर रहेको छ बायर्न म्युनिख रहेको छ। त्यस्तै गरी उनले कहिलेदेखि कहिलेसम्म राष्ट्रिय टोलीको सहायक प्रशिक्षकका रूपमा काम गरेको थिए? यसको भन्नुपर्दा आन्सर सन् 2006 देखि 14 सम्म रहेको छ। योभन्दा अगाडि जर्मन टोलीका चाहिँ प्रशिक्षक को थिए? योचिम लोउ थिए, योचिम लोउ है। योचिम लोउले कति वर्ष जर्मनीको प्रशिक्षकका रूपमा काम गरे? 15 वर्षसम्म चाहिँ काम गरे। थ्याङ्क्स फर वाचिङ, लाइक कमेन्ट सेयर, डोन्ट फर्गेट टु सब्सक्राइब। तपाईँहरूको एउटा लाइक र एउटा कमेन्ट र एउटा सेयरले हामीलाई धेरै नै सहयोग पुर्याउने गर्दछन् र हामीलाई यो भिडियोहरू समसामयिक भिडियोहरू बनाउन धेरै नै मद्दत पुर्याउने गर्दछन्। त्यसकै कारणले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनु नभुल्नुहोला र सधैँ हामी यस्तै समसामयिक अपडेटहरू ल्याउने गरिरहेको छौँ र त्यसैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथै आफ्नो साथीहरूसँग सेयर गर्न नभुल्नुहोला, किनकि सबै साथीहरूलाई जानकारी होस् हामी सधैँ समसामयिक अपडेटहरू क्वेसनहरू ल्याउँदै गर्छौँ। होस् त आजको लागि बिदा लिन चाहन्छौँ। तपाईँको लाइक कमेन्टले धेरै नै सहयोग मिल्नेछ। होस् त आशा राखेको छु लाइक कमेन्ट आउने नै छ। होस् त जय नेपाल।